हामी कुरा गर्छौं स्टक लेभल अथवा स्टक एनालाइसिस भनौं है। यो चाहिँ इन्भेन्टरी म्यानेजमेन्टको एउटा पार्ट हो। अगाडि हामीले इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा पढाएको थियौं। अब यो भिडियोमा चाहिँ अथवा यो पार्टमा हामी के गर्छौं भन्दाखेरि स्टक एनालाइसिस अथवा स्टक लेभलको बारेमा कुरा गर्छौं हो। पहिला सुरु के कन्सेप्चुअल कुराहरु बुझौं। जस्तो हाम्रो गोदाम हुन्छ हैन, गोदाममा जति भन्ने त्यति सामान त अट्दैन, एउटा यसको लिमिट हुन्छ क्या। हामीले जति भन्ने त्यति यसमा थुपाएर राख्न सक्दैनौं हो। जस्तो यसको म्याक्सिमम स्टक लेभल भनेर जस्तो तपाईलाई केही टर्म्सहरु चाहिन्छ क्या। जस्तो म्याक्सिमम स्टक लेभल, यो म्याक्सिमम स्टक लेभल भनेको तपाईले म्याक्सिमममा कति राख्न सक्नुहुन्छ आफ्नो गोदाममा, त्यसलाई भनिन्छ म्याक्सिमम स्टक लेभल। अब अर्को हुन्छ मिनिमम स्टक लेभल। मिनिमम स्टक लेभल थोरैमा तपाईको कति हुनुपर्छ, कम्तीमा यो मिनिमम भन्दा तपाईको गोदाममा तल सामान जानै हुन्न क्या। जस्तो हामी पनि घरमा केही न केही कुरा त रिजर्भमा राख्छौं। जस्तो कसैले सिलिन्डर रिजर्भमा राखेको हुन सक्छ हैन, अथवा कसैले चामलहरु रिजर्भमा राखेको हुन सक्छ। यो हामी पनि हाम्रो घरमा केही न केही त मिनिमममा यति चाहिँ राख्नै पर्छ भन्ने त्यो मानसिकताले हामीले केही न केही रिजर्भमा राखेका हुन्छौं हैन, गोदाममा राखेका हुन्छौं अथवा स्टक गरेर राखेका हुन्छौं हो। त्यस्तै त्यो फ्याक्ट्रीको गोदाममा कम्तीमा चाहिँ कति राख्ने क्या, यो भन्दा घटाउनै हुन्न भन्ने राखेको छ भने त्यो लेभललाई भनिन्छ मिनिमम स्टक लेभल हो। अब जस्तो यो गोदाममा म्याक्सिमम 1000 केजी अट्छ भने अथवा 1000 केजी सम्म हामी म्याक्सिमम राख्न सक्छौं, होल्ड गर्न सक्छौं, क्यारी गर्न सक्छौं भने त्यो म्याक्सिमम स्टक लेभल हो। अब कम्तीमा पनि उसले चाहिँ 200 केजी राख्नै पर्छ भने त्यो चाहिँ के हुन सक्छ, मिनिमम स्टक लेभल। अब यो 200 केजी भन्दा तल चाहिँ जानु हुन्न क्या, नत्र डेन्जर जोनमा आइसक्यो। किनभने फ्याक्ट्रीलाई त अब तपाईलाई अपरेट गर्नुपर्छ। मानिलियो फ्याक्ट्री काठमाडौँमा छ होला, त्यो फ्याक्ट्रीलाई चाहिने र मेटेरियल कच्चा पदार्थ चाहिँ नेपालगञ्जबाट आउँछ होला। अब नेपालगञ्जबाट काठमाडौँसम्म आउनलाई त टाइम लाग्न सक्छ नि, बीचमा केही अप्ठ्यारो हुन सक्छ, कहिलेकाहीँ बाटोमा केही हुन सक्छ, अवरोध आउन सक्छ। त्यही भएर केही न केही कुरा चाहिँ हामीले गोदाममा राख्नै पर्छ क्या हैन, हाम्रो सेक्युरिटीको लागि हैन, हाम्रो अपरेसन डे टु डे एक्टिभिटिज राम्रोसँग चलोस् भन्नको लागि, फ्याक्ट्री राम्रोसँग अपरेट गर्न सकोस् भन्नको लागि हामीले गोदाममा केही न केही सामान स्टकमा राख्नै पर्छ। किनभने मानिलियो फ्याक्ट्री काठमाडौँमा छ, कच्चा पदार्थ नेपालगञ्जबाट आउँछ, यानि कि अब दिनकै नेपालगञ्जबाट ल्याउने भन्ने कुरा त भएन, किनभने बीचमा केही पनि अप्ठ्यारो त आउन सक्छ। त्यही भएर केही न केही एउटा यस्तो लेभल हुन्छ कि त्यो लेभल चाहिँ त्यो कम्पनीले अथवा त्यो फ्याक्ट्रीले त्यो घटाउँदैन क्या, त्यसलाई भनिन्छ मिनिमम स्टक लेभल। अब अर्को हुन्छ रिअर्डर लेभल। रिअर्डर लेभल, रिअर्डर लेभल भनेको चाहिँ जस्तो 1000 केजी थियो हैन, 1000 केजी सामान थियो। अब 1000 केजीबाट चाहिँ हामीले के गर्यो भन्दाखेरि उपभोग गर्दै गर्दै जान्छौं, फ्याक्ट्रीमा चलाउँदै जान्छौं हैन। अब यो 1000 केजी घट्दै जान्छ। मानिलियो 600 पुग्यो रे, ल 600 केजी सम्म रह्यो रे, त 600 केजी पुगेपछि चाहिँ अब हामीले अर्डर गर्ने है सामान भनेर त्यसरी हिसाब गरेको छ भने त्यसलाई के भनिन्छ, रिअर्डर लेभल। जस्तो 600 केजी पुगेपछि चाहिँ अर्डर गर्नु पर्यो क्या। किन अर्डर गर्नु पर्यो भन्दाखेरि अहिले 600 केजी पुग्दा अर्डर गरेन भने पछि त यो 200 केजी भन्दा तल जान सक्छ, किनभने अर्डर गर्न साथ त्यही दिन आउँछ भन्ने ग्यारेन्टी त छैन नि। कति दिन लाग्न सक्छ, आज अर्डर गर्यो भने सामान आउन 2-3 दिन लाग्न सक्छ। अब 2-3 दिनमा त फेरि 600 केजी पनि घटेर कतिसम्म पुग्ने हो भनेपछि कति लेभल पुग्दाखेरि चाहिँ हामीले सामान अर्डर गर्नुपर्छ हो, त्यो लेभललाई भनिन्छ रिअर्डर लेभल। म्याक्सिमम अट्ने चाहिँ म्याक्सिमम स्टक लेभल, कम्तीमा यति राख्नुपर्छ भनिन्छ भने त्यो मिनिमम स्टक लेभल हो। अनि अर्को चाहिँ कति लेभल पुगेपछि चाहिँ सामान अर्डर गर्ने हैन, र मेटेरियल र अर्डर गर्ने हो, त्यो लेभललाई भनिन्छ रिअर्डर लेभल। अब अर्को एउटा टर्म याद गर्नुपर्छ, रिअर्डर पिरियड, जसलाई लिड टाइम पनि भनिन्छ। लिड टाइम अथवा रिअर्डर पिरियड यानि कि यो भनेको चाहिँ हामीले अर्डर गर्यो भने कति दिनमा सामान आइपुग्छ क्या। जस्तो हामीले आज अर्डर गर्यो भने जस्तो फ्याक्ट्री काठमाडौँमा छ, उसलाई चाहिने कच्चा पदार्थ नेपालगञ्जबाट आउँछ भन्यो भने नेपालगञ्जबाट काठमाडौँसम्म त्यो कच्चा पदार्थ ल्याउनको लागि कति दिन लाग्छ, त्यसलाई भनिन्छ लिड टाइम अथवा रिअर्डर पिरियड। एउटै कुरा हो है। अब यो चाहिँ फिक्स्ड यति नै डेज भन्ने हुँदैन क्या, कहिलेकाहीँ के भन्न सक्छ 3 to 5 डेज भन्न सक्छ क्या। रिअर्डर पिरियड अथवा लिड टाइम चाहिँ 3 to 5 डेज भन्छ भने थोरैमा 3 दिनमा आइसक्छ, बढीमा 5 दिनमा आइसक्छ भनेको मिनिमम रिअर्डर पिरियड चाहिँ 3 हुन्छ हेर्नुहोस्। अनि म्याक्सिमम रिअर्डर पिरियड चाहिँ कति हुन्छ, 5 हुन्छ। अब कहिलेकाहीँ हाम्रो फर्मुलामा एभरेज पनि हुन्छ क्या, एभरेज भनेको 3 र 5 को बिचमा कति 4 हुन्छ नि हो, त्यो एभरेज पनि कहिलेकाहीँ चाहिन सक्छ। जस्तो मिनिमम छ भने तपाईले 3 राख्नु पर्यो, म्याक्सिमम भनेको धेरैमा 5 दिन हुन्छ भने 5 राख्नु पर्यो, एभरेज छ भने 3 र 5 को बिचमा कति 4 हैन। अथवा कसरी निकाल्न सक्नुहुन्छ, 3 + 5 दुईटालाई जोड्दिनुस् डिभाइडेड बाइ 2 भनेको 8/2 यानि कि 4, यानि कि 3 र 5 को बिचमा कति रहेछ 4 दिन चाहिँ तपाईको के हुन्छ, एभरेज हुन्छ। अब अर्को हुन्छ कन्जम्पसन।
कन्जम्सन पनि तपाईको के हुन सक्छ मिनिमममा कति म्याक्सिमममा कति जस्तो एक दिनमा कति कन्जम्सन हुन्छ फ्याक्ट्रीमा जस्तो फ्याक्ट्रीमा जस्तो चिनी फ्याक्ट्रीमा उखु कति केजी उत्पादन हुन्छ अथवा सरी उखु कति केजी चाहिन्छ कन्जम्सन चाहिन्छ भन्दाखेरि जस्तो थोरैमा 1000 बढीमा 2000 भनेको छ भने मिनिमम कन्जम्सन 1000 भयो म्याक्सिमम कन्जम्सन कति हुन्छ 2000 यदि तपाईलाई एभरेज चाहिन्छ भने 1000 र 2000 को बीचमा कति हुन्छ 1500 हुन्छ त्यो 1500 चाहिँ तपाईको के हो एभरेज अथवा नर्मल कन्जम्सन हुन्छ अब हामी के गर्छौं यो कन्सेप्चुअल कुरा भयो अब हामी के फर्मुलाहरु लेख्छौं है हामीलाई चाहिने फर्मुला पहिला सुरु रिअर्डर लेभल आरओएल कति कुन लेभलमा पुगेपछि चाहिँ हामीले अर्डर गर्ने के सामानलाई हो यसको फर्मुला भनेको म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड मैक्सिमम कंजम्पसन इन्टु मैक्सिमम रिअर्डर पिरियड यानी कि आरओएल निकाल्दा रिअर्डर लेभल निकाल्दा तपाईले मैक्सिमम मल्टिप्लाई गर्नु पर्यो क्या मैक्सिमम कंजम्पसन जस्तो डेज को हिसाबमा छ भने एक दिनमा बढीमा कति खपत हुन्छ जस्तो एक दिनमा 300 देखि 400 केजी चाहिन्छ भने एक दिनमा कंजम्पसन 400 केजी चाहिँ तपाईको के हुन्छ मैक्सिमम कंजम्पसन हुन्छ मैक्सिमम रिअर्डर पिरियड जस्तो सामान अर्डर गर्दाखेरि कति दिन लाग्छ 3 देखि 4 दिन लाग्छ भने 4 चाहिँ तपाईको के हुन्छ मैक्सिमम रिअर्डर पिरियड हुन्छ है अब अर्को जाउँ तपाईलाई चाहिने कुरा यहाँ के हुन्छ भन्दाखेरि मैक्सिमम स्टक लेभल अब हाम्रो मैक्सिमम स्टक लेभल कति यो चाहिँ मैक्सिमम टाइममा तपाईलाई बारम्बार यो कुरा सोधिरहेको छ है मैक्सिमम सोध्ने भनेकै मैक्सिमम स्टक लेभल हो है हाम्रो क्वेशनमा हेर्नु नि बढी सोध्ने भनेको यो अब मैक्सिमम स्टक लेभल यसको फर्मुला के भन्दा आरओएल यानी कि आरओएल भनेको यो हो रिअर्डर लेभल प्लस आरओक्यू यानी कि रिअर्डर क्वान्टिटी हैन एकचोटीमा कति अर्डर गर्ने आरओएल प्लस आरओक्यू माइनस अब के गर्नुस् माइनस गर्नुस् र माइनस भित्र तपाईले मिनिममलाई के गर्ने मल्टिप्लाई गर्ने यानी कि मिनिमम कन्जम्पसन इन्टु मिनिमम रिअर्डर पिरियड अथवा यो रिअर्डर पिरियडलाई के पनि भन्न सकिन्छ लीड टाइम पनि भन्न सकिन्छ है याद गर्नुस् है आरओएल को फर्मुला मैक्सिमम मल्टिप्लाई गर्ने रहेछ मैक्सिमम कन्जम्पसन इन्टु मैक्सिमम रिअर्डर पिरियड त्यसैगरी मैक्सिमम स्टक लेभल को फर्मुला चाहिँ के आरओएल प्लस आरओक्यू माइनस गर्नुस् आरओएल र आरओक्यू जोड्नुस् माइनस गर्नुस् र ब्र्याकेट भित्र चाहिँ के गर्नुस् मिनिममलाई मल्टिप्लाई गर्नुस् यानी कि मिनिमम कन्जम्पसन इन्टु मिनिमम रिअर्डर पिरियड थोरैमा कति कन्जम्पसन हुन्छ अनि कति दिन लाग्छ अब एउटा कुरा चाहिँ के ख्याल गर्नुस् भने नि जस्तो कन्जम्पसन चाहिँ डेजमा अनि यो रिअर्डर पिरियड चाहिँ विक्समा छ भने तपाईले सिधै यसरी हिसाब गर्न सक्नुहुन्न है कि डेजलाई विक्समा लानु पर्यो कि विक्सलाई डेमा लानु पर्यो कि त दुईटै दिनमा हुनु पर्यो कि त दुईटै हप्तामा हुनु पर्यो क्या एउटा डेजमा एउटा चाहिँ विक हैन एउटा दिनमा एउटा हप्ता त्यो चाहिँ हुँदैन है कन्जम्पसन डेमा छ भने रिअर्डर पिरियड पनि डेमा हुनु पर्यो क्या जस्तो एक दिनमा 400 केजी चाहिन्छ भने रिअर्डर पिरियड पनि दिन हिसाब हुनु पर्यो कति दिन 4 दिन 5 दिन कति दिन हो हप्ता छ भने दिनमा लानु पर्यो हो त्यो कुरा चाहिँ बुझ्नुस् है अब अर्को हामीलाई चाहिने भनेको अर्को लास्ट फर्मुला मिनिमम स्टक लेभल अघि म्याक्सिमम स्टक लेभल हो अब मिनिमम स्टक लेभल को फर्मुला भनेको आरओएल हुन्छ आरओक्यू चाहिँ हुँदैन माइनस आरओएल माइनस अब के गर्नुस् भने यहाँ म्याक्सिमम कुरा यहाँ मिनिममको कुरा मिनिमम स्टक लेभलमा चाहिँ तपाईले के गर्नुपर्छ भन्दा एभरेज राख्ने के अथवा नर्मल राख्ने यानी कि कन्जम्पसन कुन हुन्छ नर्मल कन्जम्पसन नर्मल भनेको एभरेज है जस्तो 3 र 5 छ भने 3 र 5 को बीचमा कति हुन्छ 4 हुन्छ नि हो त्यो 4 चाहिँ के हो तपाईको नर्मल भयो क्या 3 मिनिमम हो 5 म्याक्सिमम हो 4 चाहिँ तपाईको के हो नर्मल अथवा एभरेज इन्टु मिनिममको ठाउँमा के नै हुन्छ नर्मल अथवा एभरेज रिअर्डर पिरियड यो हाम्रो फर्मुला भयो है मोस्टली हामीलाई चाहिने फर्मुला चाहिँ यही हो अब हामी के गर्छौं केही कुराहरु केही प्रब्लमहरु हामी यहाँ सल्भ आउट गरेर देखाउँछौं अब हामीसँग यहाँ छ 2074 सप्लिमेन्ट्री को क्वेशन छ एउटा यहाँ के भनेको छ भन्दा फलोइङ इन्फर्मेसन आर गिवन के इन्फर्मेसन दिएको छ जस्तो के दियो रिअर्डरिङ पिरियड यानी कि रिअर्डर पिरियड रहेछ हो रिअर्डर पिरियड अथवा रिअर्डरिङ पिरियड कति छ 6 to 8 डेज 6 देखि 8 दिन के हामीले अर्डर गर्यो भने सामान कति दिनमा आइपुग्छ
6 दिनदेखि 8 दिन भित्रमा आइपुग्छ यानी कि 6 भनेको चाहिँ तपाईको मिनिमम भयो 8 भनेको तपाईको म्याक्सिमम भयो अनि जहाँ चाहिँ त्यो नर्मल अथवा एभरेज हुन्छ नि एभरेज रिअर्डर पिरियड चाहिँ कति हुन्छ 6 र 8 को बीचमा कति 7 हुन्छ त्यो 7 चाहिँ तपाईको के हो नर्मल रिअर्डर पिरियड त्यसैगरी अर्को कन्जम्पसन दिएको छ कन्जम्पसन पनि 200 देखि 400 युनिट्स भनेर दिएको छ यानी कि 200 भने मिनिमम 400 भनेको म्याक्सिमम अब अथवा एभरेज अथवा तपाईले त्यसलाई नर्मल पनि भन्न सक्नुहुन्छ नर्मल कन्जम्पसन चाहिँ कति हुन्छ 200 र 400 को बीचमा कति हुन्छ 300 र अब हामीलाई सोध्यो कि मिनिमम स्टक लेभल ल अब जाउँ सोलुसनमा जस्तो मिनिमम स्टक लेभल सोध्यो भने यसको फर्मुला के हो यसको फर्मुला हो ROL minus normal consumption into normal reorder period. Minimum stock level सोध्दैछ भने यसको फर्मुला के हो ROL minus normal consumption into normal reorder period. Normal consumption भनेको आफै हेर्नुस् कन्जम्पसन 200 देखि 400 भन्छ भने नर्मल भनेको बिचको 300 हुन्छ हो त्यसैगरी नर्मल रिअर्डर पिरियड हेर्नुस् रिअर्डरिङ पिरियड 6 देखि 8 दिन भने चाहिँ नर्मल भनेको 7 हो अथवा एभरेज हो हैन अब अर्को तपाईलाई के चाहियो आरएल पनि चाहियो के अब हामीसँग आरएल क्वेशनले सिधै दिएको छ त रिअर्डर लेभल कति हुन्छ भनेर दिएको छ त छैन भनेपछि पहिला सुरु तपाईले आरएल पनि निकाल्न सक्नु पर्यो के हो आरएल को पनि फर्मुला छ आरएल को के फर्मुला छ भन्दा म्याक्सिमम मल्टिप्लाई गर्ने म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड हो अब यसलाई जसरी पनि प्रेजेन्ट गर्न सकिन्छ म चाहिँ एकदम फेयरली प्रेजेन्ट गर्दैछु म यहाँ केही लाइन छोडेर तल वर्किङ नोट गर्छु है मलाई चाहिने कुराहरु म निकाल्छु के जस्तो मलाई पहिला सुरु के चाहियो आरएल चाहियो म आरएल निकाल्छु है रिअर्डर लेभल निकाल्छु हो रिअर्डर लेभल निकाल्ने फर्मुला के हो म्याक्सिमम मल्टिप्लाई गर्ने के म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड म्याक्सिमम मल्टिप्लाई गर्नुस् के म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड म्याक्सिमम कन्जम्पसन हेर्नुस् त कति छ 6 देखि 200 देखि 400 युनिट्स भन्छ भने 400 चाहिँ तपाईको के हुन्छ म्याक्सिमम हुन्छ त्यसैगरी म्याक्सिमम रिअर्डर पिरियड म्याक्सिमम कति 6 देखि 8 भन्छ भने म्याक्सिमम त भने धेरैमा हो नि धेरैमा त 8 दिन हो भने 8 हुन्छ है 8 4 जा 3200 युनिट्स ओके आरएल कति आयो हाम्रो 3200 आयो हो आरएल निकाल्नुस् आरएल को ठाउँमा कति राखौं 3200 राख्यौं ठीक छ अब माइनस ब्र्याकेटमा छौं नर्मल कन्जम्पसन इन्टु नर्मल रिअर्डर पिरियड नर्मल कन्जम्पसन कति हुन्छ हैन त्यो देखाउनु पर्यो जस्तो कन्जम्पसन हेर्नुस् 200 देखि 400 युनिट्स भन्छ भने नर्मल भनेको एभरेज हो 200 र 400 को बीचमा 300 छ हामीले भन्न त सक्छौं तर यसलाई गरेर देखाउँदा झन् बेटर है जस्तो नर्मल कन्जम्पसन 200 देखि 400 छ भने 300 हुन्छ यो त हामीलाई थाहा छ तर पनि देखाउनु पर्छ है कसरी निकाल्ने मिनिमम प्लस म्याक्सिमम डिवाइडेड बाइ 2 मिनिमम प्लस म्याक्सिमम बाइ 2 जस्तो 200 र 400 को बीचमा 300 छ तर सिधै 300 नराख्नुस् के तपाईले गरेर देखाउनुस् यो कसरी निकाल्ने थोरैमा र बढीमा कति छ मिनिमम र म्याक्सिममलाई जोड दिनुस् 200 प्लस 400 मिनिमम प्लस म्याक्सिमम बाइ 2 हो भनेको यो कति हुन्छ 600 बाइ 2 दैट इज 300 युनिट्स ठीक छ नर्मल कन्जम्पसन एभरेजमा कति हुँदो रहेछ त 300 युनिट्स कन्जम्पसन हुँदो रहेछ अब अर्को हामीलाई के चाहियो नर्मल रिअर्डर पिरियड पनि चाहियो है त्यो पनि निकाल्नुस् नर्मल रिअर्डर पिरियड यसको फर्मुला के रिअर्डर पिरियड को पनि नर्मल चाहियो अब फर्मुला भनेकै मिनिमम प्लस म्याक्सिमम बाइ 2 रिअर्डर पिरियड हेर्नुस् 6 देखि 8 दिन भनेको बीचमा त 7 दिन हुन्छ त्यो हामीलाई थाहा छ त्यही पनि देखाउनुस् है मिनिमम प्लस म्याक्सिमम 6 + 8 बाइ 2 6 + 8 भनेको 14 बाइ 2 यानी कि 7 डेज रिअर्डर पिरियड कति भयो 7 दिन भयो ठीक छ अब राख्दिनुस् नर्मल कन्जम्पसन तपाईको छ 300 नर्मल रिअर्डर पिरियड आयो कति 7 दैट इज 3200 माइनस 7 3 जा 21 2100 21 31 यो हाम्रो आयो 1100 युनिट्स दैट्स आवर आन्सर अब हामीसँग अर्को क्वेशन छ 2071 सेट डी को क्वेशन रहेको छ यहाँ के भनेको छ भन्दा फलोइङ इन्फर्मेसन आर गिवन हो के इन्फर्मेसन दिएको छ म्याक्सिमम कन्जम्पसन पर डे 200 युनिट्स यानी कि एक दिनमा बढीमा कति खपत हुन्छ 200 युनिट्स है म्याक्सिमम बढीमा 200 त्यसैगरी मिनिमम कन्जम्पसन पर डे 100 युनिट्स एक दिनमा कम्तीमा कति खपत हुन्छ
भन्दा 100 युनिट्स, म्याक्सिमम 200, मिनिमम 100। अब एभरेज चाहियो भने तपाईँको 150 हुन्छ हैन। अनि अर्को चाहिँ रिअर्डर पिरियड। अब हामीले अर्डर गर्यो भने सामान कति दिनमा आउँछ? 10 देखि 15 दिन क्या। यानी कि मिनिमम रिअर्डर पिरियड चाहिँ 10 हुन्छ, म्याक्सिमम रिअर्डर पिरियड चाहिँ तपाईँको कति हुन्छ? 15। मिनिमम 10, म्याक्सिमम 15। अब अर्को छ तपाईलाई रिअर्डर क्वान्टिटी। रिअर्डर क्वान्टिटी भनेको तपाईँको कति दिएको छ क्वेशनले? 1500 युनिट्स, आरओक्यू भन्छौँ नि हामी हैन फर्मुलामा। अनि तपाईलाई सोधेको चाहिँ के छ भन्दाखेरि रिक्वायर्डमा क्वेशनले म्याक्सिमम स्टक लेभल सोधेको छ है, म्याक्सिमम स्टक लेभल सोधेको छ। अब जाउँ सोलुसनमा। अब म्याक्सिमम स्टक लेभल सोधेको छ भने यसको फर्मुला के हुन्छ त्यो राखिदिनुस्। यसको फर्मुला हो आरओएल प्लस, आरओएल भनेको रिअर्डर लेभल, आरओएल प्लस आरओक्यू माइनस आरओएल प्लस आरओक्यू माइनस अब के गर्ने? मिनिमम मिनिमम के गर्ने? ब्र्याकेटमा मल्टिप्लाई गर्ने है, माइनस गरेर, माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड। यसको फर्मुला यो आरओएल प्लस आरओक्यू माइनस ब्र्याकेट भित्र मिनिमम मिनिमम मल्टिप्लाई गर्ने के को फर्मुलामा? म्याक्सिमम स्टक लेभलको फर्मुलामा। अब तपाईसँग के इन्फर्मेसन छ एकचोटि हेर्नुस् है। आरओएल छ, रिअर्डर लेभल छ, क्वेशनले दिएको छ, हेर्नुस् छैन भनेपछि तपाईले पहिला सुरु आरओएल पनि निकाल्नु पर्दो रहेछ। आरओक्यू रिअर्डर क्वान्टिटी क्वेशनले दिएको छ, हेर्नुस् आरओक्यू रिअर्डर क्वान्टिटी 1500 युनिट्स दिएको छ, यो तपाईलाई क्वेशनले दिएको छ, ठीक छ। अब अर्को तपाईलाई के चाहियो? मिनिमम कन्जम्सन चाहियो। थोरैमा कति कन्जम्सन हुन्छ क्वेशनले दिएको छ, हेर्नुस् मिनिमम कन्जम्सन 100 युनिट्स, यो पनि क्वेशनले दिएको छ। अब अर्को छ मिनिमम रिअर्डर पिरियड, थोरैमा रिअर्डर पिरियड कति हो त्यो पनि छ, हेर्नुस् जस्तो 10 देखि 15 दिन लाग्छ भने 10 हो हैन, 10 यो यानी कि मिनिमम रिअर्डर पिरियड पनि थियो। सबै इन्फर्मेसन जुन तपाईको म्याक्सिमम स्टक लेभल निकाल्नको लागि त्यो जुन फर्मुला छ, फर्मुलामा राख्नुपर्ने जे कुराहरु छ सबै छ एक्सेप्ट कि आरओएल। एउटा आरओएल चाहिँ छैन क्या, यानी कि बाँकी सबै कुरा छ। त्यही तपाईँ के गर्नुस्? आरओएल लाई चाहिँ अब वर्किङ नोटमा निकाल्नुस्। के लाइन छोड्नुस्, म वर्किङ नोटमा जान्छु। मसँग के छैन? मसँग आरओएल छैन, बाँकी त सबै छ नि, क्वेशनले इन्फर्मेसनमा प्रोभाइड गरेको छ। यानी कि पहिला सुरुमा आरओएल अथवा रिअर्डर लेभल निकाल्छ है, रिअर्डर लेभल आरओएल। आरओएल को फर्मुला, अब आरओएल छैन भने त आरओएल निकाल्नु पर्यो। आरओएल को फर्मुला के थियो याद गर्नुस्? म्याक्सिमम म्याक्सिमम मल्टिप्लाई गर्ने क्या। म्याक्सिमम म्याक्सिमम मल्टिप्लाई गर्नु भने तपाईको आरओएल आउँछ, यानी कि म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड। म्याक्सिमम म्याक्सिमम मल्टिप्लाई गर्नु भने तपाईको आरओएल आउँछ। म्याक्सिमम कन्जम्सन कति छ हेर्नुस्? 200 इन्टु म्याक्सिमम रिअर्डर पिरियड। रिअर्डर पिरियड अर्डर गर्दा म्याक्सिमम कति दिन लाग्छ आउनलाई? यानी कि 10 देखि 15 दिन भनेको छ नि, 15 चाहिँ तपाईको के हो? म्याक्सिमम, यानी कि 15 टु 30, 3000 युनिट्स। अब हाम्रो आरएल पनि आयो। आरएल भनेको तपाईको कति आयो? 3000 प्लस आरओक्यू भनेको क्वेशनले दिएको छ रिअर्डर क्वान्टिटी भनेर 1500 दिएको छ, 1500 माइनस मिनिमम कन्जम्सन, थोरैमा कन्जम्सन कति हुन्छ? 100 क्वेशनले दिएको छ, इन्टु मिनिमम रिअर्डर पिरियड, थोरैमा रिअर्डर पिरियड कति? 10 दिन, म्याक्सिमममा 15, थोरैमा 10, यानी कि मिनिममको ठाउँमा 10 राख्नु पर्यो। 3000 प्लस 1500 यानी कि यो कति भयो? 4500 माइनस 100 इन्टु 10 1000, द्याट इज 3500 युनिट्स। त्यही भएर हाम्रो म्याक्सिमम स्टक लेभल चाहिँ कति हुन्छ? 3500 युनिट्स हुन्छ।